पाँच वर्षमा काम गरेर मैले गफ मात्रै पेले भने त ढुङ्गा हान्न परेन परेर मलाई कारवाही हुनुपर्छ यो चुनाव जित्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ 100% जित्छु म डर धम्की चाहिँ आएको छ भने चाहिँ तपाईँलाई धम्की आउँछन् कार्यालयमा आउँछ के हुन्छ त्यस्तो कुराले केही फरक पर्दैन हामीले स्वतन्त्र व्यक्ति भयो भने त म अरू कसैको अपोनेन्ट अपोजिट पार्टी त भइनँ नि त त्यही भएर काङ्ग्रेसले पनि मलाई सहकार्य गर्न सक्छ एमाले पनि सहकार्य गर्न सक्छ राप्रपाले पनि सहकार्य गर्छ काम गर्दाखेरि अनि अहिले चुनावको केसमा पनि त्यही हो मलाई भोट दिने नै काङ्ग्रेस एमालेको मान्छेले हो तपाईँको चुनाव चिन्ह चस्मा हुन्छ अरे पनि भन्छ नि धेरैजनाले पाए त एकदमै राम्रो हुन्थ्यो कोही मान्छेले तपाईँको घरमा शुद्ध पानी दिन्छ भने यहाँ मान्छेले पैसा तिर्न तयार छन् जति पनि पैसा तिर्न तयार छन् तर पानी चाहिँ चाहियो नि त शुद्ध फोहोर व्यवस्थापन त भइदियोस् बाटो त पिच भइदियोस् त्यहाँ खाल्डो नभइदियोस् भन्ने कुरा हो कि अहिलेका नेताहरू देश विदेश घुम्न मात्रै जान्छन् सिक्न केही पनि जाँदैनन् गइसकेपछि त केही सिकेर आउनु नि त तर जनचेतना फैलाउने पनि एउटा लिमिट हुन्छ नि त त्यो पछाडि त आफैले केही गर्नु पऱ्यो नि त अब मैले भनिरहेको ल नेताले देश बनाएन यो गर्न भनेपछि त आफै जानु पऱ्यो नि त अब अरूले सकेनन् घरबाट निस्किने बित्तिकै धुलो खानु परेको छ कतै खाल्डोमा परेर एक्सिडेन्ट हुनु भएको छ तपाईँको फोहोर मैला छ दुर्गन्धित छ होइन हिजोसम्म ऱ्यापर भएर चिनिरहेकोले मतदान किन दिँदैनन् ल तपाईँलाई नै सोधेँ मैले अनि मलाई धेरैले भन्नुहुन्छ तपाईँलाई युवाहरूले मात्रै चिन्छन् के होला त भन्दाखेरि ए बाबा ती ठुला पार्टीका नेतालाई त न युवाले चिन्छ न बुढाले चिन्छ तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु अजिता घिमिरे आज मसँग कुराकानी गर्नका लागि काठमाडौँ महानगरपालिकाको मेयर पदका दावेदार उम्मेदवार साथै ऱ्यापर इन्जिनियर युवा नेता बालन शाह आज हामीसँग हुनुहुन्छ म उहाँसँग उहाँको राजनीतिक मुह कसरी सुरु भयो यो राजनीतितर्फ किन उहाँ लाग्नुभयो भन्ने कुराकानी गर्नेछु साथै उहाँको एजेन्डाहरू के छन् मेयर पदको लागि काठमाडौँको लागि उहाँको विकासका लागि उहाँका योजनाहरू के छन् भन्ने विषयमा कुराकानी गर्नेछु साथै अन्य विषयमा पनि म उहाँसँग आज कुराकानी गर्नेछु आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ त्यही त मैले जान्न मन लागेको चाहिँ सुरुमा चाहिँ सबै तपाईँ लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ ऱ्याप गर्दै आइराख्नु भएको छ होइन यो 81 राजनीतिको रुचि चाहिँ कसरी जाग्यो तपाईँमा राजनीति चाहिँ मेयरलाई चाहिँ राजनीतिको रूपमा ल्याएको छैनौँ हामीले धेरैचोटि भनिसक्यौँ यो कुरा होइन मेयर भनेको राजनीति गर्ने होइन कि विकास गर्ने खालको हुनुपर्छ र म्युजिकको कुरा गर्दाखेरि तपाईँको मेरो जुन जनर छ नि हिपहप जनर भनेको तपाईँको समाजमा भएको कुरीति विसङ्गतिको बारेमा बोल्ने जनर हो आफैमा होइन यसमा इन्टरटेन्मेन्ट पार्टहरू पनि हुन्छन् तर मैले गरिरहेको गीतहरूमा चाहिँ प्रायः समाजकै कुराहरू गरिरहन्थेँ मेन्टल हेल्थको कुराहरू गरिरहन्थेँ होइन अनि मैले त्यो गीतमा गरिरहेको कुरा र अहिले गर्न खोजेको कुरा खास एउटै हो त्यो फरक कुरा चाहिँ होइन किनभने गीतबाट त मैले एउटा एडभोकेसी गर्दै थिएँ मान्छेहरूलाई जनचेतना फैलाउने काम गर्दै थिएँ तर जनचेतना फैलाउने पनि एउटा लिमिट हुन्छ नि त त्यो पछाडि त आफैले केही गर्नु पऱ्यो नि त अब मैले भनिरहेको ल नेताले देश बनाएन यो गर्न भनेपछि त आफै जानु पऱ्यो नि त अब अरूले सकेनन् अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो सिभिल इन्जिनियरिङ जुन ब्याकग्राउन्ड छ नि यो चाहिँ डिरेक्टली डेभलपमेन्टसँग जोडिएको कुरा हो क्या तपाईँको चाहे त्यो स्कुल रिलेटेड कुरा होस् चाहे हस्पिटल होस् चाहे बिल्डिङ ब्रिजेसहरू होइन त्यो कुरा भयो अनि पोलिसी लेभलमा तपाईँको जुन एजेन्डाहरू बनाइन्छ नि सिभिल सिभिलाइजेसन भन्ने सभ्यता हो नि त सभ्यता एउटा सभ्यता बसाउने इन्जिनियरिङ हो नि त यो किनभने यसमा हाम्रो सोसियोलोजीका कुराहरू हुन्छन् होइन तपाईँको अब वातावरण इन्भाइरोमेन्टका कुराहरू हुन्छन् दिगो विकासका कुराहरू हुन्छन् क्या अनि विकास भनेको के हो भन्ने बुझाउने इन्जिनियरिङ हो नि त यो तर कहिलेकाहीँ मान्छे कसरी झुक्किन्छन् भन्दाखेरि एउटा भवनलाई इन्फ्रास्ट्रक्चरलाई मात्रै विकास भनेर बुझिदिन्छ नि तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि कुनै पनि सहर एकदमै विकसित छ भने त्यसको सूचक चाहिँ के हुन्छ भन्दाखेरि त्यो सहरमा कति पार्कहरू छन् त्यो सहर कति हराभरा छ त्यहाँ बच्चाहरूलाई खेल्नलाई ठाउँ स्टेडियम अथवा भनौँ न स्पोर्ट्स सेन्टरहरू कति छन् त्यो सहरमा सार्वजनिक शौचालयहरू कति छ त्यो सहरमा महिलाहरू कति सेफ फिल गर्छ त्यो राति पनि हिँड्दाखेरि कति सेफ फिल गर्छन् गर्दैनन् भन्ने कुरा त्यहाँनिर ओभरअल मनोविज्ञान हेर्दाखेरि त्यहाँका मान्छेहरू कति खुसी छन् त्यहाँका कार्यालयहरूमा कति सहजता छ कति ह्याजल फ्री छ त्यो कुराहरूले चाहिँ विकासको सूचक हो त्यो कुराहरूले चाहिँ विकास कति भएको छ यो ठाउँ भन्ने बुझाउँछ जस्तो लाग्छ अनि हाम्रो कार्य पनि यही सम्बन्धी हुन्छ क्या मान्छे यहाँ बसेर खुसी हुनु पऱ्यो नि त खुसी किन छैनन् दुःखी के छन् भन्दाखेरि घरबाट निस्किने बित्तिकै धुलो खानु परेको छ कतै खाल्डोमा परेर एक्सिडेन्ट हुनु भएको छ तपाईँको फोहोर मैला छ दुर्गन्धित छ होइन अफिसमा भ्रष्टाचारै भ्रष्टाचार छ त्यहाँनिर ट्रान्सपेरेन्सी छैन तपाईँको पेमेन्ट सिस्टमहरू अनलाइन नभएर आफ्नै सम्पत्ति कर घरबाल कर तिर्नलाई पनि तिन दिन चार दिनको लाइन बस्नुपर्छ होइन त्यो कुराहरूलाई चाहिँ ह्याजल फ्री बनाउनुपर्छ किनभने इन्फ्रास्ट्रक्चरको हिसाबले काठमाडौँ राजधानी हो यो एकदमै डेभलप पुरै त नभए पनि थोरै डेभलप भइसकेको छ यहाँ त्योभन्दा पनि अरू अरू कुराहरूमा व्यवस्थापनको कुराहरूमा वर्कआउट गर्नुपर्ने छ र हाम्रो एजेन्डा भिजनहरू पनि यस्तै यस्तै कुरामा रिलेटेड छन्
तपाईँलाई अहिलेसम्म धेरै जस्तो चाहिँ युथहरूले बढी चिन्छन् होइन, तपाईँ आफूलाई चाहिँ कसरी चिनाउँदै हुनुहुन्छ जनतामा चाहिँ अहिले चाहिँ? किनकि युथ तपाईँलाई चिनेका युथहरू त अन्डर एजका होलान्, जो मतदानको लागि योग्य नहोलान् होइन, तपाईँ त घर घर जानु पऱ्यो, जोसम्म ऱ्यापर भनेर चिनिरहेको मान्छेलाई मतदान पनि नदिएरान्, कसरी चिनाउँदै हुनुहुन्छ अहिले आफूलाई? हिजोसम्म ऱ्यापर भएर चिनिरहेकोले मतदान किन दिँदैनन् ल तपाईँलाई नै सोधेँ मैले, त्यो तपाईँले भन्नु पऱ्यो. यस्तो मेरो मैले भनेँ नि मेरो गीतको जुन जनर थियो नि प्रकार थियो नि अलिकति जस्तै भने अब गीतहरू अश्लील पनि हुन्छन् कुनै कुनै इन्टरटेन्मेन्टको हिसाबले, तर मेरो चाहिँ एउटा सभ्य खालको गीतहरू गर्ने बानी छ, समाजको कुराहरू गर्थेँ त्यसले गर्दाखेरि पनि. किनभने सुरुमा हामीले अनाउन्स गर्दाखेरि मैले कुनै इन्टरभ्यू पनि दिएको थिएन एक महिनासम्म, त्यो बेलासम्ममै मान्छेलाई उत्साह थियो, इन्जिनियर हो यसले समाजको बारेमा गीत गाउँथ्यो भने त्यति भए पुगिरहेछ हामीलाई भन्ने हुन्थ्यो. त्यो पछि बिस्तारै मैले भिजन एजेन्डामा भन्दै गएँ. अनि मलाई धेरैले भन्नुहुन्छ तपाईँलाई युवाहरूले मात्रै चिन्छन् के होला त भन्दाखेरि, ए बाबा ती ठुला पार्टीका नेतालाई त न युवाले चिन्छ न बुढाले चिन्छ होइन, त्यो त मेरो राम्रो कुरा होला नि त, त्यो त राम्रो पक्ष हो. अनि अर्को अब ओल्ड एजको कुरा गर्नुभयो, उहाँहरूमा हामी बिस्तारै पुगिरहेछौँ, हामी घर घरमा पनि गएको छौँ. अनि घर घरमा गएर तपाईँको अब हाम्रो बैशाखदेखि टोल टोलको इभेन्टहरू पनि छ, टोल टोलमा 20-25 हामीले इभेन्टहरू गर्छौँ, एउटा मेला जस्तो लाउने हाम्रो प्लान छ. त्यहाँनिर पोलिटिक्सभन्दा पनि विकासको कुरा कस्तो हुन्छ, कस्तो हो त विकास भनेको के हो त भन्ने कार्यक्रम हुन्छ हाम्रो होइन. त्यहाँनिर हामी भिजुअल्ली फोटो देखाएर के गरेर हामीले त्यो गर्ने प्लान छ. अनि बैशाखदेखि चाहिँ हामी एउटा ओल्ड एज ग्रुपले हेर्ने मिडियामा अहिलेसम्म चाहिँ गएको छैनौँ होइन, उहाँहरूलाई चाहिँ अहिले गरियो भने त्यति बेलासम्म याद नहोला भनेर उहाँहरूलाई चाहिँ सबैलाई बैशाखमा राखेका छौँ. अनि त्यो कुराहरू बिस्तारै बुझाउँदै गएको छौँ. अनि राम्रो कुरा के हो भन्दाखेरि बरु सुरुमा युथहरूलाई चाहिँ ओ पब्लिसिटी स्टन्ट गरे हो क्या जस्तो लाग्यो. अनि प्रायः तपाईँले जुनलाई ओल्ड एज भन्नुहुन्छ नि उहाँहरूकै सपोर्ट बढी छ. अनि त्यो कुराले चाहिँ हामी अब होपफुल छौँ, यसपालि होपफुली जितिन्छ, जित्नै पऱ्यो अब यति गरिसकेपछि त. यो उम्मेदवारलाई चाहिँ अहिले चाहिँ विभिन्न राजनैतिक पार्टीहरूबाट धम्की आउन थाला छ अरे आफ्नो उम्मेदवारी फिर्ता लिएर भनेर सुनिनमा आएको छ, कतिको सत्य हो? तपाईँलाई धम्की आएको छ कि छैन? के छ यस्तो अब डर त अब भनेछ नि फियर इज नट इन द ब्लड म्याम भने जस्तो होइन, त्यस्तो डर त जिन्दगीमा कहिले केहीदेखि पनि लागेन, आजसम्म मलाई डराएको यादै छैन केही कुरामा होइन. त्यो आउने धम्की आउने यस्तो कुरा केही फरक पर्दैन. म मेरो गुगल म्यापमा मेरो नाम सर्च गरेँ भने म कहाँ बस्छु, मेरो कार्यालय कहाँ हो, मेरो कता हो, सबै थाहा हुन्छ. त त्यस्तो गर्न सक्ने मान्छेले त अहिलेसम्म गरिसक्थ्यो होला नि त. अनि त्यो डर धम्कीले डराउने त्यस्तो हाम्रो केही सोचै छैन त्यस्तो कुराहरू. डर धम्की चाहिँ आएको छ भने चाहिँ तपाईँलाई धम्की आउँछन्, कार्यालयमा आउँछ के हुन्छ त्यस्तो कुराले केही फरक पर्दैन हामीलाई. केही जस्तै एउटा के छ भने नेपालमा चाहिँ परिपाटी जस्तै स्वतन्त्र उम्मेदवारले कुनै पनि चुनाव जित्दैन, चुनाव जित्नको लागि कुनै राजनीतिक पार्टीसँग आबद्ध हुनुपर्छ भनेर भनिन्छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि आफ्नो चुनाव? यस्तो अब अघि भने नि अघिको कुरामा अर्को पनि जोड दिएँ, जस्तै डर धम्की भन्दा पनि सुरुमा चाहिँ के आएको थियो भन्दाखेरि यसपालि हाम्रो पार्टीलाई मौका दिनुहोस् न त भनेर, त्यो ठुलो पार्टीदेखि लिएर सानो वैकल्पिकहरूले चाहिँ सबैले हाम्रो पार्टीबाट आएर उठ्नुहोस् भन्नुको अर्थ तपाईँलाई क्लियरली के भन्न चाहन्छु भन्दाखेरि, अहिले नेपालमा भएको 90% पार्टीको सबभन्दा फर्स्ट चोइस चाहिँ म हो, म उहाँहरूको पार्टीमा जाँदिनँ त्यही भएर उहाँहरूले अर्को उम्मेदवार उठाउन खोज्दै हुनुहुन्छ, त्यति हो कुरा. पार्टीको फर्स्ट चोइस चाहिँ अहिले मनै हो मेयर पदकै लागि. तपाईँले चाहिँ कुनै पार्टीमा जाने, जस्तै तपाईँलाई यो पनि भनिएको छ कि राप्रपाबाट तपाईँले उठ्नुभयो भने चाहिँ, तपाईँ मेयर पदको लागि उठ्नुभयो भने चाहिँ स्योर जित्नुहुन्छ भन्ने पनि एक वर्ग छन्, तपाईँको कतिको रुचि छ? होइन, पार्टीमै जाने भए त काङ्ग्रेसले पनि अफर गरेको थियो, काङ्ग्रेस पार्टीबाट गए पनि जितिन्छ होला, जुनबाट गए पनि जितिन्छ होला. तर हाम्रो हामीले भनिरहेको कुरा चाहिँ के हो भन्दाखेरि, स्थानीय निकाय चाहिँ पार्टीविहीन दलविहीन हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ. त्यो व्यक्ति कुनै पार्टीमा आबद्ध भयो भने त्यसले पार्टीको फेभरको लागि काम गरिदिनुपर्छ, पार्टीको नेताहरूको कुरा सुनिदिनु पऱ्यो, पार्टीका कार्यकर्ताहरूलाई जब लगाइदिनु पऱ्यो, पार्टीका कार्यकर्ताहरू ब्युरोक्रेसीमा छन् उनले बदमासी गरे भने उनलाई कारवाही गर्न पाइएन अनि अर्को पार्टीले फेरि पेल्ने भयो. स्वतन्त्र व्यक्ति भयो भने त म अरू कसैको अपोनेन्ट अपोजिट पार्टी त भइनँ नि त, त्यही भएर काङ्ग्रेसले पनि मलाई सहकार्य गर्न सक्छ, एमाले पनि सहकार्य गर्न सक्छ, राप्रपाले पनि सहकार्य गर्छ काम गर्दाखेरि. अनि अहिले चुनावको केसमा पनि त्यही हो, मलाई भोट दिने नै काङ्ग्रेस एमालेको मान्छेले हो. एक्लो व्यक्तिलाई जनताले विश्वास पनि कम गर्ला. यस्तो म एक्लो व्यक्ति होइन नि त, मेरो कन्सल्टेन्ट टिममा तपाईँको स्वास्थ्यको क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विज्ञानका विज्ञहरू हुनुहुन्छ, सोलिड वेस्ट म्यानेजमेन्टका विज्ञ हुनुहुन्छ, महिला बालबालिकाका विज्ञ हुनुहुन्छ, ल एन्ड अर्डरका विज्ञहरू हुनुहुन्छ. हाम्रो टिम त यति ठुलो टिम छ कि सायद हामीसँग भएको कन्सल्टेन्टहरू प्रधानमन्त्रीसँग पनि छैन होला जस्तो लाग्छ मलाई. तपाईँको चुनाव चिन्ह चाहिँ के हुन्छ त? चुनाव चिन्ह चाहिँ अब सरकारले अप्सन दिन्छ होला, बैशाख 17 गते मात्रै दिने चलन छ. त्यो सिन्डिकेट लगाएको छ ठुलो पार्टीहरूले, नयाँ मान्छेलाई चाहिँ 10 दिन मात्रै समय दिने भनेर, तर त्यसले खासै केही फरक पर्दैन. जसले मलाई भोट दिने उसले त खोजी बालनको चिन्ह के हो भनेर खोजेरै हाल्छ नि. के प्लान छ तपाईँहरूको चुनाव चिन्ह के बनाउनु? अब अप्सन्सहरू के होला होइन, त्यहाँ अप्सनहरू
के आउँछ भन्ने कुरा हो, किनभने मेयरको अप्सन छुट्टै हुन्छ, उपमेयरको अप्सन छुट्टै हुन्छ, अनि वडाध्यक्ष वडा सदस्यको अप्सन छुट्टै हुन्छ. मलाई वडा सदस्यको कुनै अप्सन मन परेर मेयरमा ल्याउन मिल्दैन, त्यो सरकारले कुन कुन अप्सन दिन्छ भन्नेमा डिपेन्ड गर्छ. जस्तै तपाईँको चुनाव चिह्न चस्मा हुन्छ अरे पनि भन्छ नि धेरैजनाले, पाए त एकदमै राम्रो हुन्थ्यो, पाए त एकदमै राम्रो हुन्थ्यो. सुन्न मन लागिहाल्यो, यो चस्मा नखोल्नु कुरा चाहिँ के हो तपाईँले? धेरै युवाहरूले जान्न चाहन्छन् र मलाई अफिसमा पनि भन्दै हुन्थ्यो कि सोधेर आउनु ल यो कुरा भनेर. चस्मा यस्तो, जस्तै हामीले पहिला स्टेज सोहरू गर्दाखेरि लाइटको कुराहरू हुन्छ होइन, तपाईँको आँखा चाहिँ तपाईँको लाइटहरू हुन्छ नि, जस्तै तपाईँले भिडियोलाई अलिकति चहकिलो देखाउनलाई लाइटहरू प्रयोग गर्दाखेरि आँखा सुकाउने, अनि हामीले स्टेज पर्फर्महरू पनि धेरै गरिराख्नुपर्ने. टिभी सो आइरहेको छ मेरो नेपालको सिपेज, त्यहाँ पनि अब जज हो होइन, त्यहाँका त्यहाँ लाइट एकदमै धेरै फेसमा पर्छ, त्यसले गर्दाखेरि आँखा सुक्छ. अनि डक्टर सन्दुकृतले के भन्नुहुन्थ्यो भन्दाखेरि, आँखालाई कहिले पनि सुक्न नदिनु, मान्छेको आँखा बिग्रिँदैन नै सुक्न थालेपछि हो, अनि त्यसको लागि आँखा भनौँ न आँखालाई त जोगाएर राख्नु पऱ्यो, सबभन्दा संवेदनशील अङ्ग मान्छेको आँखा भएर त्यो आँखा जोगाउनुलाई चाहिँ हो. त्यस्तोहरू के होइन. ओके, यो भन्नेले अब तपाईँको धेरै राम्रो कुरा पनि गरिरहेका छन् त. धेरैजनाले के भन्छन् भने राजनैतिक पार्टीले चुनाव जित्छ अन्तमा जित्ने बेलामा, तर यो चाहिँ बालनको एउटा चर्चित हुने फन्डा पनि हो पनि भन्छन्. अब म म्युजिकमा लागेको 10-12 वर्ष भयो होइन, त्यो म्युजिकमा एकदम राम्रै मेरो सब्सक्राइबर मेरो भ्युजर छ, म नेपालको सिपेज भन्ने टिभी सोको जज भनिहालेँ, त्योभन्दा धेरै चर्चा पाउनलाई अरू के गर्नुपर्छ? अलरेडी त्यो भइसकेको चिजहरू हो नि त, त्यसको लागि ए चर्चित हुनलाई अरू केही गर्नै पर्दैन, किनभने हिपहप भनेको नेपालको सबभन्दा चलेको जनर हो, यहाँनिर तुरुन्तै रातारात पनि भाइरल हुने चान्सेसहरू हुन्छ, त्यसको लागि चर्चित हुनलाई खासै अब मैले त्यो बाहेक अरू केही गर्नुपर्छ जस्तो लाग्दैन मलाई. त्यो चर्चित हुने आशा राखेर मान्छे चर्चित हुने पनि होइन, मान्छे आफै चर्चित हुने हो नि त. जस्तै चुनावमा चाहिँ एकदमै खर्च हुन्छ भनिन्छ क्या, करोडौँ करोड रुपियाँ खर्च हुन्छ भनिन्छ. हिजो मात्रै एकजना नेताले पनि कङ्ग्रेसका नेताले भन्नुभयो कि उहाँले गएको चुनावमा 6 करोड रुपियाँ खर्च गर्नु, जेल पर्नुहुन्छ कि नै त्योभन्दा त्यो कारण विषय मलाई. जस्तै तपाईँको मेयरको लागि 7.5 लाख तोकिया छ, सांसदको तोकिया हुन्छ, उहाँले खुलेआम भन्दाखेरि उहाँ जेल पर्नुहुन्छ कि पर्नुहुन्न? नेपालको कानुन दैवले. अब जस्तै तपाईँले चाहिँ आफ्नो आर्थिक स्रोत कसरी जुटाउँदै हुनुहुन्छ भन्ने मेरो यस्तो, हाम्रो आर्थिक स्रोतमा चाहिँ के छ राम्रो पार्ट के छ भन्दाखेरि, पहिला नेताहरूले खर्च गरेर मान्छे भेला पार्ने, नेताले जनता बनाउँथ्यो क्या, यसपालि चाहिँ जनताले चाहिँ नेता बनाउने एउटा प्र्याक्टिस भएको छ. हामीले कुनै भेलाहरू गर्दा के गर्दाखेरि जो जो आउनुहुन्छ उपस्थित हुनुहुन्छ उहाँहरूले आफ्नै आफ्नो खाजा खर्च आफै बेहोर्नुहुन्छ, आफ्नो चिया खर्च आफै बेहोर्नुहुन्छ होइन, अनि हामीले जति पनि कार्यक्रम गरेका छौँ उहाँहरूले आफैले खर्च गरेर उहाँहरूले जुटाएर चाहिँ कार्यक्रम गरिदिनु भएको छ. त्यसरी नै जुन आफ्नो पैसा त मेरो खासै त्यस्तो खर्च गर्ने प्लान पनि छैन, भएको पनि छैन. जस्तै अहिले पनि यत्रो धेरै पब्लिसिटी कति करोड खर्च गर्नुभयो भनेर भन्छन् होइन, मैले पब्लिसिटीको लागि 1 रुपियाँ पनि खर्च गरेको छैन अहिलेसम्म, आगामी दिनमा पनि गर्ने प्लान पनि छैन. जस्तै नेपालमा चाहिँ के पनि छ भने, एउटा कलाकारले चुनाव जित्दैन भन्ने पनि छ क्या, तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? म स्ट्रक्चरल इन्जिनियर हो नि त हजुर, कलाकार मात्रै होइन नि त, त्यो भएर चाहिँ विश्वस्त छु. जस्तै नेपालमा राजनीतिलाई फोहोरी खेल पनि भनिन्छ, फोहोरी मान्छेहरू फोहोरी खेल हो भनेर होइन, तपाईँ त सफा मान्छे कलाकार, फेरि यही राजनीतितर्फ किन आउनुभयो? त्यही भएर मैले भनेको, यसलाई राजनीति मानेकै छैनौँ क्या हामीले, यो खास मेयर पोस्ट भनेर राजनीति हुँदै होइन, यो कुरा चाहिँ जति चाँडो नेपालीहरूले बुझ्न सक्यो त्यति चाहिँ आफ्नो एउटा भनौँ न ठाउँ र आफ्नो जीवनशैली पनि विकास हुँदै जान्छ, किनभने त्यो मेयरले त गर्नुपर्ने काम त विकासको, शिक्षा, स्वास्थ्य, अघि जति बुदाहरू भने त्यो कुरा बुझ्न सक्नु पऱ्यो नि त. जस्तै कुनै सल्लाहकार राखिन्छ नि, सल्लाहकारको टिम, सल्लाहकारले भनेको त्यो लेटर त बुझ्न त सक्नु पऱ्यो नि त, टर्मिनोलोजी लको कुराहरू गर्लान्, स्वास्थ्यको कुराहरू गर्लान् होइन, विकासका कुराहरू. प्रायः चाहिँ के भइदिन्छ भन्दाखेरि 40 वर्ष तपाईँको आन्दोलन गरेर आएका राजनीतिक पार्टीका नेताहरू चाहिँ जुन टिकट पाउँछ नि मेयरमा, उनीहरूले त्यो टर्मिनोलोजी पनि बुझ्नुहुन्न क्या, यहाँ भन्न खोजेको कुरा के हो भनेर नबुझेर पनि कतिवटा प्लान क्यान्सल गरिदिनुहुन्छ क्या. त्यही भएर त्यो बुझ्ने व्यक्ति भयो, राजनीतिभन्दा बाहिरको बुझ्ने व्यक्ति भयो भने चाहिँ त्यो विकास चाँडो हुन्छ जस्तो लाग्छ हामीलाई. इन्फ्रास्ट्रक्चरको हिसाबले त धेरै विकास भइसकेको छ होइन, राजधानी हो, यहाँनिर चाहिँ विकासभन्दा पनि व्यवस्था चाहिँ एकदम व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ. अघि मैले भनेको जस्तै तपाईँको सरकारी कार्यालयहरूमा लाइन बस्नु नपरोस्, सबै अनलाइन होस् होइन, तपाईँको शिक्षामा तपाईँको 91 गभर्मेन्ट स्कुलहरू छन् त्यसलाई कोलाबरेट गर्दै त्यहाँका टिचरहरूलाई ट्रेन गर्दै होइन बाहिरको कुराहरू पनि सिकाउने, बच्चाहरूसँग कसरी कनेक्ट गर्ने, किताब पढाउने भन्दा ज्ञान दिने चाहिँ इम्पोर्टेन्ट हो नि त, किताब मात्रै पढाएर भएन, त्यो ज्ञान कसरी दिन सकिन्छ, त्यसलाई हाई लेभलको टेक्नोलोजी कसरी सिकाउन सकिन्छ, एसएलसी पढ्दा पढ्दै उहाँहरूलाई ठुल्ठुलो कोडिङहरू भनौँ न त्यो कसरी सिकाउन सकिन्छ, वर्ल्डसँग कनेक्ट कसरी गराउन सकिन्छ, र प्लस हाम्रो पौराणिक विद्याहरू छन् त्यसलाई पनि इन्कर्पोरेट गराएर सिलेबसमा राखेर त्यो ज्ञानलाई पनि कसरी वृद्धि गराउन सकिन्छ, हाम्रो इतिहासहरू कसरी पढाउन सकिन्छ, बुझाउन सकिन्छ, त्यो शिक्षाको कुराहरू छन् होइन, हरेक वार्डमा वार्ड क्लिनिकका कुराहरू छन् हाम्रो,
स्वास्थ्यको लागि तपाईँको एउटा डक्टर नर्स र डायग्नोस्टिक गर्ने मान्छे भयो भने तपाईँले ब्लड टेस्ट गर्न पाउनुभयो, तपाईँले अल्ट्रासाउन्ड गर्न पाउनुभयो, बडीमा के भइरहेको छ त्यो रेगुलरली चेकअप गर्न पाउनुभयो भने तपाईँ ठुलो रोग लाग्नुभन्दा अगाडि नै डायग्नोसिस भएर तपाईँले त्यसको लागि केही गर्न पाउनुभयो नि त. जस्तै तपाईँको एलएफटी गर्दाखेरि ल थोरै फ्याटी लिभर छ भन्यो भने तपाईँले त माछा मासु खान छोड्नुहुन्छ, रक्सी चुरोट खान छोड्नुहुन्छ नि त. अनि त्यो छोडिसकेपछि त्यसलाई त कन्ट्रोल गरेर फेरि नर्मल पार्न सकियो नि त. तर मान्छेले आफ्नो बडीमा के भएको छ थाहै हुन्न, अनि एकैचोटि ठुलो रोग भएपछि मात्रै थाहा हुन्छ नि त. त्यही भएर प्रिभेन्सनमा जानुपर्छ हामी क्योर भन्दा. क्योर त पछि गर्दै गर्ने, प्रिभेन्सन कसरी गर्न सकिन्छ त्यो स्वास्थ्यको प्लानहरू छन्, ट्राफिक म्यानेजमेन्टका कुराहरू छन्, त्यो टाइम सेड्युल मिलाएर एकैचोटि आउने भोल्युमलाई कसरी चाहिँ सेग्रिगेट गर्ने भन्ने कुराहरू छन् होइन. 24 घन्टा काठमाडौँ खोल्नलाई के गर्न सकिन्छ, जस्तै 50,000 सिसिटिभी जडान गर्नु पर्ला होइन. त्यो भएपछि महिलाहरूलाई पनि सेफ फिल हुन्छ, हिँड्दाखेरि सिसिटिभी भएपछि त त्यहाँ क्राइम पनि रोकियो नि त. सुरुवाती फेजहरूमा नगर प्रहरीलाई खटाएर त्यो क्राइम रेट घटाउने, त्यो सेक्युरिटी मान्छेलाई दिने, पछि त सिसिटिभी भइसकेपछि त तुरुन्तै कतै केही भयो भने सबैतिर बत्ती जडान गरिदिने. अनि ओभरअल 24 आवर खोल्नलाई के गर्न सकिन्छ त्यसको सर्कुलेटरी रोटेसन प्लानहरू छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू छ हामीसँग. जस्तै विभिन्न पार्टीहरूले चाहिँ अहिले के छ भने जस्तै फ्री कतिबाट उहाँहरू इन्सपायर भएको जस्तो लाग्छ मलाई चाहिँ, छिमेकी देशहरूबाट आम आदमी पार्टीबाट फ्री बिजुली फ्री शिक्षा भनिराख्नु भएको छ, सबै कुरा फ्री फ्री गर्छौँ अब चाहिँ हामी भन्नुभएको छ, तपाईँले व्यवस्थापनलाई जोड दियो. यो यस्तो नचाहिने कुरा हो नि. तपाईँको काठमाडौँमा यहाँ बस्ने मान्छे 80 लाख होइन, यहाँका भोटर भनौँ न यहाँका बासिन्दा चाहिँ 10 लाख ओरिजिनल बासिन्दा, त्यहाँमध्ये भोटर चाहिँ तपाईँको 3 लाख चाहन्छुन् होइन. अनि यी जति बासिन्दा छन् नि भोटर, यी सबैको घर जग्गा भएको मान्छेहरू हो होइन. उहाँहरूलाई फ्री बिजुली फ्री पानी चाहिएको छैन क्या, पानी चाहिँ चाहिएको छ क्या. सुरुमा पानी त ल्याइदिनु पऱ्यो नि, फ्री चाहिएको छैन. मलाई अस्ति एकजना गौशालाको मान्छेले भन्नुभयो, तपाईँले मेरो घरमा खाने पानी जोडिदिनु भयो नि म भर्खरै तपाईँलाई 10 लाख रुपियाँ दिन तयार छु भन्नुभयो क्या. भनेको पानी चाहिँ ल्याइदिनु पऱ्यो क्या, फ्री पानी चाहिएको छैन, फ्री बिजुली चाहिएको छैन. त्यो फोहोर व्यवस्थापन गर्न त पैसा तिर्दा छन्, पैसा तिर्दा पनि नभएको चिज हो नि त. यहाँ मान्छेहरूलाई कसैलाई केही फ्रीमा चाहिएको होइन, खालि सुरुमा त्यो व्यवस्था चाहिँ भइदिनु पऱ्यो क्या. त्यो कुरा हो, त्यो नचाहिने कुरा गरेर कामै छैन. तपाईँले शुद्ध कोही मान्छेले तपाईँको घरमा शुद्ध पानी दिन्छ भने यहाँ मान्छेले पैसा तिर्न तयार छन्, जति पनि पैसा तिर्न तयार छन्, तर पानी चाहिँ चाहियो नि त शुद्ध. फोहोर व्यवस्थापन त भइदियोस्, बाटो त पिच भइदियोस्, त्यहाँ खाल्डो नभइदियोस् भन्ने कुरा हो क्या. फ्रीमा चाहिएको छैन कसैलाई पनि. यो राजनैतिक तपाईँको चाहिँ आफ्नो व्यक्तिगत रूपमा सबैभन्दा मनपर्ने राजनैतिक व्यक्तिको मलाई पहिला मलाई बिपी कोइरालाजी मनपर्थ्यो, उहाँको सिद्धान्तहरू मलाई, मदन भण्डारीको मनपर्थ्यो होइन. अनि अहिलेका नेताहरू चाहिँ के भयो भने अध्ययन अलिक कम हुन्छ उहाँहरूको होइन. पहिला बरु नेताहरूले एकदमै धेरै अध्ययन गर्ने, देश विदेशमा गएर कुरा सिक्ने, अहिलेका नेताहरू देश विदेश घुम्न मात्रै जान्छन्, सिक्न केही पनि जाँदैनन्. गइसकेपछि त केही सिकेर आउनु नि त. त्यो अध्ययनशीलता चाहिँ अहिलेमा छैन. पहिलाका त्यही दुई व्यक्ति मनपर्थ्यो मलाई, लक्ष्मीप्रसाद देवकोटामा खास कवि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभएको थियो, उहाँको लाइफस्टाइल मनपर्छ मलाई. अहिले हालैमा भक्तपुरको मेयरमा नेपाल मजदुर किसान पार्टीको नेपाल मजदुर किसान पार्टीको सिद्धान्त मनपर्छ, त्यो उहाँले गर्नुभएको कामहरू पनि राम्रो छ. मलाई मनपर्ने नेतामा उहाँ पर्नुहुन्छ सुनिल प्रजापति. जस्तै तपाईँलाई चाहिँ हिजो तपाईँ एउटा युथहरूको सम्मेलनमा जानुभएको थियो, त्यहाँ चाहिँ तपाईँलाई के भनियो भने तपाईँलाई हामी 5 वर्ष त दिन्छौँ तर तपाईँले त्यहाँ काम गर्न सक्नु भएन, ढुङ्गा पनि हान्छौँ भन्दै हुनुहुन्थ्यो, कसरी प्रतिक्रिया दिनुहुन्छ? ठिक छ, हान्नै पऱ्यो नि, ढुङ्गा हान्नै पऱ्यो. 5 वर्षमा काम गरेर मैले गफ मात्रै पेल्यो भने त ढुङ्गा हान्नु परेन, परेको थियो. मलाई कारवाही हुनुपर्छ मैले काम गर्न सकिनँ भने. 5 वर्षमा सक्छु सफल हुन्छु जस्तो लाग्छ तपाईँले आफूले? पछाडि हाम्रो एजेन्डा हाम्रो जे जे कुरा गरिरहेको छौँ त्यो सक्छौँ. 5 वर्षमा म मेट्रो चाहिँ ल्याउन सक्दिनँ होइन, त्यो नहुने कुरा हो. त्यसको लागि डिपिआर, त्यसको लागि अध्ययन गर्न सकिन्छ. एउटा सुरुको टनल बोरिङ मसिन ल्याएर काम सुरुवात चाहिँ गर्न सकिन्छ होइन. जस्तै ठुल्ठुला कुराहरू जुन पहिला गरिन्छ, 3 वर्षमा मोनरेल 5 वर्षमा मेट्रो, त्यो सम्भवै छैन. किनभने एउटा टनल बोरिङ मसिनले एक दिनमा जम्मा 10-15 मिटर मात्रै खन्न सक्छ होइन. अनि त्यो 1 किलोमिटर बनाउनलाई 10 अर्ब खर्च लाग्छ होइन. त्यो समयको हिसाबले 30 किलोमिटर बनाउने हो भने 15 वर्ष लाग्छ, 300 अर्ब लाग्छ. यहाँ 300 अर्ब बजेटै छैन काठमाडौँको, कि केन्द्रले दिनु पऱ्यो. केन्द्रले पनि किन दिने भन्ने कुरा हो क्या. केन्द्रले पनि त्यो पैसा सुरुमा शिक्षा स्वास्थ्यमा लाउनु पर्ने हो कि मेट्रोमा लाउनु पर्ने त उसले त सोध्छ नि त. अहिले नेपालीलाई चाहिएको कुरा के हो त्यो सुरुमा पुरा गर्नु पऱ्यो नि त. त्यो कुराहरूलाई अब हाम्रो 25 वर्ष 50 वर्षको त्यो एउटा सोचमा चाहिँ राख्न सकिन्छ. पैसा विदेशी लगानी कसैले चाहिँ इन्भेस्ट गर्छ, इन्भेस्ट यहाँ गरेर म त्यो फाइदा कमाउँछु भन्यो भने त्यो पनि अप्सनमा राख्न सकिन्छ. तर मेट्रो भनेको फेरि वर्ल्डमा काहीँ पनि फाइदामा छैन, वर्ल्डभरि घाटामा
गएको बिजनेस हो त्यही भएर त्यसको लागि अध्ययन गराउन सकिन्छ त्यसको लागि सुरुवात गराउन सकिन्छ तर त्यस्तो कुराहरू म पाँच वर्षमै गरिदिन्छु भन्ने कुराहरू चाहिँ केही पनि गर्दिनँ म केही पनि छैन त्यस्तो कुराहरू गर्न नसकिने कुराहरू गर्न सकिँदैन पाँच वर्षमा हजुर सकिँदैन सकिँदैन कसैले पनि सक्दैन म मात्र होइन कसैले पनि सक्दैन पाँच वर्षमा यहाँ मेट्रो ल्याउनु त्यस्तो चिज चाहिँ गफ हो मलाई स्ट्रक्चरल इन्जिनियरले भन्नुभएको छ पाँच वर्षमा काठमाडौँमा मेट्रो आउँदैन जस्तै तपाईँलाई कुनै राजनैतिक पार्टीले हाम्रो सल्लाहकारको रूपमा आइदिनुहोस् होइन म राष्ट्रपतिको सल्लाहकार हो त राष्ट्रपतिले मलाई जलस्रोत सम्बन्धी त्यो सल्लाह माग्न बोलाउनु भएको थियो त्यहाँनिर लगभग आठ दसजना हुनुहुन्थ्यो सबै 65 अबोभका हुनुहुन्थ्यो फेरि पिएचडी होल्डरहरू त्यहाँनिर बोलाउनु भयो त्यो खुसी पनि लाग्यो उहाँले पनि थर्टिजमा भएको मान्छेलाई सल्लाहकार बोलाउनु भयो मैले चार पाँचवटा सल्लाह पनि दिएको थिएँ उहाँलाई पानीको सम्बन्धी मेलम्ची नआइकन नआए पनि अरू अरू चिजबाट पानी कसरी यहाँनिर फेरि जोगाउन सकिन्छ कसरी उमार्न सकिन्छ भन्ने सल्लाह सुझाव दिएको छु अब उहाँले गराउन सक्नुभयो भने राम्रो हुन्छ जस्तै तपाईँले युवा अब यसको कुरा गरिहाल्नु होइन युवालाई पनि नपत्याउने देश छ कि युवा पनि राजनीतिकर्मी आयो मैले युवा भनेर मलाई पत्याइदिनु पऱ्यो भनेर मैले आसाम भनेकै छैन म युथ हो त्यही भएर म जित्नुपर्छ भनेको छैन मभन्दा सक्षम 75 वर्षको व्यक्ति आउनुहुन्छ भने त मैले सपोर्ट गर्छु नि त तर मभन्दा सक्षम चाहिँ हुनु पऱ्यो त्यो कुरा हो जस्तै तपाईँले हिजो अर्को पनि एउटा अभिव्यक्ति दिनुभयो जस्तै पाँच बजीपछि अफिस टाइम सकेपछि हामी पबमा सँगै बसेर ड्रिङ्क्स पिउन सक्ने हौँ भन्ने त्यो प्र्याक्टिस हुनुपर्छ किनभने तपाईँको कति गुनासो सुनिन्छ मेयरलाई हामीले कहिले देख्नै पाउँदैनौँ कतै आउँदैन भन्ने हुन्छ नि त तपाईँको 10 to 5 अफिस टाइम सकिसकेपछि अथवा बिदाका दिनहरूमा मेयर चट्ट पब्लिक रेस्टुरेन्टमा गएर मान्छेहरूसँग इन्टरेक्ट गर्न सक्छ उसको आफ्नो पनि त एउटा टाइम हुनु पऱ्यो नि त किनभने मेयरको मेन्टल हेल्थ गलत भइदियो मेयर एकदमै फ्रस्ट्रेटेड भइदियो भने त उसले कामै गर्न सक्दैन नि त भनेको त्यो पार्टहरू हुन्छ मेयर जात्रामा जानु पऱ्यो जात्रामा मान्छेहरूसँग बाजा बजाउनु हुन्छ भने बाजा बजाउने हुनु पऱ्यो अनि यो एउटा रमाइलो वातावरण त सृजना गर्नु पऱ्यो नि त किनभने त्यो कुराहरू त्यो ए अफिसमा बसेर म त कसैलाई भेट्दिनँ म त कसैको कुरा सुन्दिनँ भन्यो भने चाहिँ काम गर्न गाह्रो हुन्छ जस्तो लाग्छ जस्तै धेरैजनाले चुनाव अघि यस्तै कुरा गर्नुहुन्छ कि यो होइन अलिक धेरै विकासको कुरा गर्नुहुन्छ अरूले तपाईँले व्यवस्थापन र अलिकति अरू कुरा गर्दै हुनुहुन्छ चुनाव जितिसकेपछि त्यो कुरा सबै हराएर जान्छन् आज तपाईँले जुन सतहमा बसेर कुरा गर्दै हुनुहुन्छ त्यो भोलि त्यो सतह रहँदैन तपाईँ आफू चाहिँ कसरी जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ कि भोलि पनि म तपाईँहरूको घर घरमा आउनेछु भन्ने यस्तो अहिले पनि मैले जुन काम गरेको छु नि जस्तै घर घरमा मान्छे भेट्नलाई अहिले पनि मान्छेहरू भन्छ नि भिडभाड लाग्छ फोटो खिच्न आउँछन् त्यो कलाकार भएर त्यो चिज भएको भए त अहिले नै पनि हुँदैन थियो नि त किनभने म त यहाँ घरमै बस्छु म कहीँ पनि जाँदिनँ म चाहिँ है मान्छेहरूसँग किन भेट्नु ओहो डर लाग्यो मलाई यहाँ 100 मान्छे छ कसैले के गरिदिएला कि भन्ने कुराहरू अहिले पनि सोचेको छैन किनभने अहिले पनि मेयर भनेर त एउटा छुट्टै पोजिसन हो नि त त्योभन्दा अर्को सेलिब्रिटी स्ट्याटस त छ नि त त्यो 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 हुँदाहुँदै पनि त त्यो चिज भएको छ नि तपाईँले जुन शङ्का व्यक्त गर्नुभयो त्यो शङ्का त अहिले पनि व्यक्त गर्न सकिन्थ्यो नि त जुन अहिले छैन भनेपछि त्यो त्यो बेला पनि हुँदैन उहाँले कतिको सफल हुनुभयो भन्ने कुरा उहाँको बजेटबाटै थाहा हुन्छ जस्तै उहाँको बजेटको ओभरअल 5 वर्षमा 35% बजेट युज गर्नुभएको थियो भारै छ ओभरअल हरेक 5 वर्ष हेर्दाखेरि भनेको उहाँ 35% चाहिँ सक्सेसफुल हो हजुर तपाईँ कति पर्सेन्ट सक्सेसफुल हामीले सकेसम्म 100% नै बजेट युज गरेर अझ नपुगेर चाहिँ अझ केन्द्रसँग पनि लिएर चाहिँ अझै थप केही गर्न सकिन्छ कि भन्ने हाम्रो सोच स्वतन्त्रतर्फबाट पनि धेरैजना उठ्ने कुरा भइरहेछ जस्तै मिस नेवा सुनिता रङ्गल पनि उठ्दै हुनुहुन्छ होइन महिलातर्फबाट अनि अहिले प्रहरी रमेश खरेलजी पनि उठ्दै हुनुहुन्छ होइन तपाईँलाई कतिको चुनौती छ उहाँहरूलाई जस्तै रमेश खरेलजीसँग पनि बसेर कुरा गरेका छौँ उहाँले उहाँको पार्टीले के भन्छ भन्दाखेरि उहाँको पार्टीबाट उठिदिनुहोस् न भन्नुहुन्छ मैले चाहिँ होइन स्वतन्त्र व्यक्तिलाई स्वतन्त्रै रहन दिनु बरु तपाईँहरू चाहिँ मलाई समर्थन गर्न चाहनुहुन्छ भने समर्थन गर्नु भने हो उहाँहरूको पनि पहिलो रोजाइ चाहिँ बालेन नै हो अनि रन्जु दर्शनाजी सुनिता डङ्गलजीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कतिपय कुरा फेसबुकमा पनि देखाएको थिएँ महिलालाई चाहिँ अगाडि आउन दिइँदैन भन्ने कुरा गर्नुहुन्छ होइन म चाहिँ के भन्न चाहन्छु उहाँलाई भन्दाखेरि सेन्ट मेरिज कलेज अथवा पद्मकन्या कलेजमा म पुरुष एकजना मात्रै राखेर प्री इलेक्सन गरौँ म 5 मिनट बोल्छु उहाँहरू आधी घन्टा बोल्नु अथवा कति मिनट बोल्नुहुन्छ सबैजना बोलौँ अनि त्यहाँबाट प्री इलेक्सन गरेर एउटा भोटिङ लिउँ अनि त्यहाँबाट पद्मकन्या अथवा सेन्ट मेरिजका महिलाहरूले चाहिँ होइन बालेन चाहिँ ठिक हुन्न उहाँहरू ठिक हुन्छ भनेर भनिदिनु भयो भने चाहिँ म उहाँहरूलाई सपोर्ट गर्न तयार छु अपोजिट अट्र्याक्सन हुन्छ भन्छ होइन त्यस्तो हुँदैन जस्तै अब महिलाको यो फेमिनिजम भनेको के हो भन्दाखेरि फेमिनिजम भनेको महिला अगाडि आउनु होइन कि महिलाको लागि गर्न सक्ने मान्छे आउनु हो नि त त्यो कुराहरू चाहिँ बिस्तारै बुझ्दै जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई ओके अन्तमा छौँ तपाईँ आफू यो चुनाव जित्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ 100% जित्छु म
अब अलिकति जस्तै विज्ञापन प्रचारको लागि के गर्दै हुनुहुन्छ त्यो पनि भन्नु। वैशाखदेखि हाम्रो कार्यक्रम छ, टोल टोलमा इभेन्टहरू गर्दैछौँ, त्यो चाहिँ आर्टिस्टिक वेमा हुन्छ। हाम्रो चुनाव कार्यक्रम भाषण दिने ओहो ए मलाई भोट दियो भन्ने त्यस्तो केही प्लान छैन। हामी आर्टिस्टिक वेमा काठमाडौँ पहिला कस्तो थियो, अहिले कस्तो भयो, यो खासमा कस्तो हुनु पर्थ्यो, त्यो कुराहरू चाहिँ हामी मान्छेलाई एडभोकेसी गर्छौँ भनौँ न, त्यो त्यो विषयमा चाहिँ चर्चा गर्दै हामीलाई चाहिँ कस्तो काठमाडौँ चाहिएको छ भन्ने कुराहरू बुझाउँदै जाने हो। यसपालि चाहिँ राजनीतिक दलभन्दा पनि काठमाडौँलाई चाहिँ जोगाउनु पऱ्यो भन्ने हाम्रो कुरा हो, उहाँहरूले बुझ्नु पनि हुन्छ होला जस्तो लाग्छ। हस्, यहाँको बिजी समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते, धन्यवाद।